ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो भनेर हामीलाई भन्छ। त्यसैले हामी यतिखेर यो एउटा कोरस गाउन मन लाग्छ। यो यतिखेर यो पद पढ्दाखेरि यो चाहिँ तपाईहरुको भजनमा हेर्नु हो भने भजन गीतको किताब अन्तिमतिर कोरसमा बाल कोरस भनेको छ, अतिरिक्त बाल कोरस र भजनहरू भनेको छ। त्यहाँ 6 नम्बर हेर्नुस् त, तपाईले 6 नम्बर त्यहाँ हेर्नु हो भने बाल कोरस छ। यो कोरस चाहिँ अघि हामीले पाठ गरेको पहिलो थेसलोनिकी 5 को 16 देखि 18 पदलाई लिएर यो 3टा पदबाट नै यो कोरस बनाएको छ है। यो बाल कोरसमा राखेको छ यो कोरसलाई। र यो चाहिँ अघि हामीले पाठ गरेको सँगै पाठ गरेको पहिलो थेसलोनिकी 5 अध्यायको 16, 17, 18 पदलाई यो कोरसमा गीतमा बनाएको छ। र हामी सबैले तपाईले मसँगै गाउनुस् है र हामी वचनलाई अगाडि लानेछौँ है त। पाउनु भयो तपाईहरुले बाल कोरसको 6 नम्बर पछाडी कोरसमा पाउनु भयो ल। हामी सबैले मसँग तपाईले गाउन सक्नुहुन्छ। सधैँ आनन्द गर यो प्रभुको इच्छा हो, सधैँ आनन्द गर यो प्रभुको इच्छा हो, सधैँ आनन्द गर यो प्रभुको इच्छा हो, ख्रीष्ट येशूमा तिम्रो लागि सब थोकमा धन्य मान यो प्रभुको इच्छा हो, सब थोकमा धन्य मान यो प्रभुको इच्छा हो, सब थोकमा धन्य मान यो प्रभुको इच्छा हो, ख्रीष्ट येशूमा तिम्रो लागि निरन्तर प्रार्थना गर यो प्रभुको इच्छा हो, निरन्तर प्रार्थना गर यो प्रभुको इच्छा हो, निरन्तर प्रार्थना गर यो प्रभुको इच्छा हो, ख्रीष्ट येशूमा तिम्रो लागि। आमेन, हालेलुया। यो 6 नम्बर कोरस तपाई हामीले जहिले पनि जहाँ पनि कण्ठ गरेर गाउन सक्छौं है। सधैँ आनन्द गर यो प्रभुको इच्छा हो, ख्रीष्ट येशूमा तिम्रो लागि। आज ख्रीष्ट येशूमा हुनेहरूको लागि है, अरूको लागि होइन। अरूले आनन्द गर्न सक्दैन। यतिखेर चाहिँ हामी कामविहीन भएको छौं, घरमा थुनिएको अवस्था छ, कामहरू रोजगारीहरू गुमाएको अवस्था छ, काम छैन, अनि कोरोना संक्रमणमा परेको छ, मृत्यु आएको छ। त्यति मात्रै नभएर नेपाल देशमा अहिले बाढी पहिरो विभिन्न प्रकारको आपत्ति विपत्तिहरू आएको अवस्था छ। यस्तो अवस्थामा पनि आनन्द गर्ने रमाउने है, बाहिरको मान्छेले यो कुरा बुझ्दैन। तर जो ख्रीष्ट येशूमा छ नि, यहाँ भनेको छ ख्रीष्ट येशूमा हुनेहरूको लागि, ख्रीष्टलाई चिन्नेहरूको लागि। तपाईँ र मैले ख्रीष्टलाई चिनेका छौं र तपाईँ र म भित्र ख्रीष्ट येशू हुनुहुन्छ भने we can rejoice। प्रियहरू, हामी गाउन सक्छौं, हामीले भन्न सक्छौं ख्रीष्ट येशूमा मेरो लागि परमेश्वरले आनन्दको कुरा राखिदिनु भएको छ है। मेरो गोठमा भेडा बाख्रा होउन् कि नहोउन्, मेरो जीवनमा सफलता होस् या नहोस्, मैले निश्चय गरेको छु परम प्रभुमा रमाउन भनेर हबकुकले हामीलाई भन्नुभएको छ है। र 504 नम्बर कोरसमा पनि हामीले त्यसरी गीतमा पनि भजनमा पनि हामीले गाउँछौं। र आज हामीलाई यहाँ के भन्छ भने आज निरन्तर प्रार्थना गर है, आनन्दित भइरहो। निरन्तर भनेको के हो? बिहानदेखि बेलुकासम्म गरेकै भटभटारै भनेको होइन नि है। निरन्तर भनेको चाहिँ के हो? जीवनभरि बाँचुन्जेल, यो जीवन यो श्वास प्रश्वास संसारमा भइन्जेल, हामीले सकिन्जेल परमेश्वरको पवित्र आत्माले हामीलाई अगुवाई जब गर्नुहुन्छ, हामी निरन्तर धन्यवाद दिन सक्छौं। यद्यपि हामी टोयलेटमा किन नहौं, यद्यपि हामी यात्रामा किन नहौं, यद्यपि हामी किचनमा भात पकाउँदै गरेको अवस्था किन नहोस्, अथवा हामीले सागसब्जी केलाउँदै गरेको अवस्था किन नहोस्, जस्तो सुकै अवस्थामा पनि हामीले प्रार्थना गर्न सक्छौं, परमेश्वरसँग कुरा गर्न सक्छौं है। निरन्तर भनेको चाहिँ जीवनभरि भनेको, हाम्रो बाँचिन्जेल, जीवन छौन्जेल,
शरीरमा तागत भइन्जेल यो श्वास प्रश्वास परमेश्वरले राख्नु भइन्जेल हामीले नरोकिकन यो रोक्नु भएन। शनिबार एक दिन प्रार्थना गर्ने, शनिबार एक दिन आराधना गर्ने, अनि सिद्धियो उपवास भएको बेला, अनि हामीलाई गाह्रो परेको बेला, भात खाने बेलामा, सुत्ने बेलामा मात्रै प्रार्थना गर्ने होइन है। निरन्तर प्रार्थना गर्ने। प्रार्थना चाहिँ आज कसैले चाहिँ अब सुत्ने बेला मात्रै गर्छ, कसै बिरामी भएको बेला मात्रै गर्छ, कसैको चाहिँ शनिबार आएपछि मात्रै गर्छ आराधना है, कहिले चर्चमा भेला भएर मात्रै। तर तपाईँ र मैले निरन्तर जतिखेर पनि हामी परमेश्वरमा आनन्दित हुने, उहाँलाई हामीले पुकार्ने, यो चाहिँ हाम्रो आदत बसाल्नु हो है। येशू प्रभु चाहिँ बिहान हुनुभन्दा अगाडि झिसमिसेमै उहाँ मर्कुस 1:37 हेऱ्यो भने उहाँको आदत थियो, उहाँको बानी थियो झिसमिसेमै बिहानै उठेर आराधना गर्ने, आनन्दित हुने, परमेश्वरमा निरन्तर प्रार्थना गर्ने हैन। निरन्तर प्रार्थना गर्ने भनेको चाहिँ हामीले आदत बसाल्नु। बिरामी हुँदा मात्रै, चाहिँदा मात्रै हामीले प्रार्थना गर्ने, भात खाँदा मात्रै, खाना खाने बेला मात्रै, सुत्ने बेला मात्रै होइन। तर हामीले जतिखेर सुत्ने बेला पनि प्रार्थना गर्नुपर्छ, उठेपछि पनि प्रार्थना गर्नुपर्छ, खाजा हाम्रो अगाडि जे आउँछ सबै कुराको लागि धन्यवाद दिनुपर्छ है। हाम्रो चाहिँ एउटा परमेश्वरमा उहाँसँग कुराकानी गर्ने, प्रार्थना भनेको चाहिँ उहाँसँग कुराकानी गर्ने कुरा हो, उहाँसँग बातचित गर्ने कुरा, उहाँसँग भलाकुसारी गर्ने कुरा हो। त्यसकारणले गर्दाखेरि हामीले जतिखेर पनि परमेश्वर चाहिँ अभाइलेबल हुनुहुन्छ, परमेश्वर हामीसँग हाम्रो लागि उपलब्ध हुनुहुन्छ है। र उहाँमा हामीले आदत बसाल्नु, प्रार्थना गर्नु है। र निरन्तर प्रार्थना गर्ने एउटा स्त्रीको विषयमा आज हामी हेर्नेछौँ। यो चाहिँ पहिलो सामुएलको पुस्तकमा पुरानो नियममा हामी जानेछौँ है त। अब यो चाहिँ एउटा आदत निरन्तर हामीलाई पाउलुसले हामीलाई सिकाउनुहुन्छ। सधैँ आनन्द गर, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाओ, किनभने ख्रिस्ट येशूमा भएकाहरूको लागि परमेश्वरको इच्छा यही नै हो। ख्रिस्ट येशूमा भएकाहरूको लागि, ख्रिस्ट येशूमा नभएकाहरूले त गनगन गर्ने, प्रार्थना गर्न नसक्ने, धन्यवाद दिन नसक्ने, बाइबल पढ्न नसक्ने, ख्रिस्टमा नभएकाहरू, ख्रिस्टसँग नभएकाहरू है। यदि मेरो कुरा तिमीहरूमा रह्यो, ममा तिमीहरू रह्यो र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीले जे मागे पनि त्यो तिमीहरूको लागि म गर्नेछु भनेर यूहन्ना 15:7 उहाँले भन्नुभएको छ हैन। यूहन्ना 15 अध्यायमा हामी हेरेर त्यसकारणले गर्दा यहाँ अब खुरन्दार निरन्तर प्रार्थना गर्ने एउटा स्त्रीको विषयमा आज हामी हेरौँ। यो चाहिँ पहिलो सामुएलको 1 अध्यायको 1 पददेखि 20 पदमा पढ्छु है। सामुएलको जन्म रामतैमबाट आएका एकजना मानिस थिए। तिनी एक सुपी तथा इफ्राइमको पहाडी देशका थिए। तिनको नाम एल्काना थियो। तिनी योरोहामको छोरा एलिहुको नाति, तोहुका पनाति र सुपका जनाती थिए। हन्ना र पनिन्ना नाउँको तिनका 2 स्वास्नी थिए। पनिन्नाको छोराछोरी थिए तर हन्ना निसन्तान थिइन्। एल्काना वर्षेनी शिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका 2 छोरा होप्नी र पिनहास परमप्रभुको पुजारीहरू थिए। बलिदान चढाएको दिन एल्कानाले आफ्नी स्वास्नी पनिन्ना र यिनको सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे, तर हन्नालाई दोबर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। तिनको छोराछोरीहरू नभएको हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। साल यस्तो हुन्थ्यो जब हन्ना परमप्रभुको भवनमा जान्थिन्। तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। तिनको लोग्ने एल्कानाले तिनलाई भन्थे, हन्ना तिमी किन रोइरहेको छौ र केही पनि खाँदिनौ? तिमी किन यति दुखित छौ? के म तिम्रो निम्ति 10 जना छोराहरू भन्दा पनि बढ्ता छैन र? एकपल्ट शिलोमा तिनीहरूले खानपिन गरिसकेपछि हन्ना उठिन्। त्यसबेला पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनु भयो
अनि यदि तपाईले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनको ओठ चलेको देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनको ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहन्छौ? मत त्यागिदेऊ। तिनले जवाफ दिइन्, त्यस्तो होइन मेरो प्रभु, म ठुलो पीरमा परेकी स्त्री हुँ। मैले कुनै मद्य पिएकी छैन। म त परमप्रभु सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर मलाई यस्तो नीच नठान्नुहोस्। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीलाई दिउन्। हन्नाले भनिन्, म तपाईको दयाको योग्य हुन सकूँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन्। भोलिपल्ट तिनीहरू बिहान उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नी स्वास्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झनु भयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एउटा छोरो जन्माइन्। तिनले त्यसको नाउँ समुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन्। आमेन। परमप्रभु परमेश्वरको वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस् है। यहाँनिर हामीले समुएल 1 अध्यायको 1 देखि 20 पदमा पढ्दाखेरि 28 पदहरू छन्। यो 1 अध्यायमा, यो 1 अध्यायको 1 देखि 28 पदमा हेर्दाखेरि एउटा परिवारमा एल्काना भन्ने मान्छेको दुईटा पत्नीहरू थिए, पनिन्ना र हन्ना भन्ने। पनिन्नाको चाहिँ धेरै सन्तान छोराछोरीहरू थिए, तर हन्नाको चाहिँ छोराछोरी थिएनन्। उनी बाँझो थिइन् भनेर भएछ है, किनभने उनको गर्भ चाहिँ परमेश्वरले रोक्नु भएको थियो। र कतिपल्ट परमेश्वरले आज हाम्रो जीवनमा हामीले पुकारा नगरिन्जेल, हामीले उपवास प्रार्थना नबसिन्जेल, उहाँसँग नमागिन्जेल कतिवटा आशिषहरूलाई उहाँले रोकेर राख्नु भएको हुँदो रहेछ है। एल्कानाको पत्नी हन्नाको नामको अर्थ चाहिँ हो अनुग्रह, परमेश्वरबाट अनुग्रह पाएको, परमेश्वरबाट एउटा कृपा पाएको, कृपा अनुग्रह। हन्ना भन्ने नामको अर्थ चाहिँ कृपा अथवा अनुग्रह हो। अनुग्रह उसले प्रशस्त पाएको छ। हामी पनि कहिलेकाहीँ परमेश्वरको अनुग्रह प्रशस्त छ भन्छौँ है। हामीले प्रार्थना गर्छौँ तर सबै कुराहरू रोकिरहेको अवस्था छ, काम कुरो ठप्प भएको अवस्था छ, आशिष छैन। अनि हामी कतिपल्ट प्रार्थनामा रोकिन्छौँ र हाम्रो जीवनमा बाँझोपन, सुक्खा महसुसहरू हुन्छ। यस्तो अवस्थामा अब के गर्ने त है। यहाँनिर हन्नाले मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर उसले श्रीमानलाई पनि भनेन। उसको श्रीमान एल्कानालाई, तपाईँलाई थाहा छैन तपाईँको पनिन्ना, तपाईँको श्रीमती, अर्को श्रीमतीको चाहिँ नानीहरू छ, मेरो नानी छैन, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो लागि पनि उपवास बसिदिनुहोस् भनेर उसले आफ्नो श्रीमानलाई अथवा अरूलाई गुहार मागेको छैन है। र कतिपल्ट हामी प्रार्थनाको कुरा हुँदाखेरि, हामी गाह्रो साह्रोमा सुक्खा अवस्थामा हुँदा, हामी एक्लोपन हुँदा, दुःख कष्टभित्र पर्दा परमेश्वरले के चाहनु हुँदो रहेछ है। परमेश्वरले एल्कानाको गर्भलाई रोक्नु भएको थियो भनेर यहाँ भनेको छ 5 पदमा। तर हन्नालाई दोबर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। उसलाई उसको श्रीमान एल्कानाले प्रेम पनि गर्थ्यो है, सबै कुरा प्रशस्तै पनि थियो। तर उनको चाहिँ कोख बन्द भएको कारणले गर्दा, उनको जीवनबाट चाहिँ सन्तान नभएको कारणले गर्दा उनी एकदमै दुखी थिइन्, उनी एकदमै उदास निराश थिइन्। र उदासीनताले गर्दा, निराशाले गर्दा है उनको जीवन चाहिँ खल्लो भएको अवस्था थियो, एकदमै सुक्खा सुक्खा आशिषविहीन है। श्रीमानको प्रेम भए तापनि एल्कानाले भन्छ 10 जना छोराहरू भन्दा पनि म के व्रत छैन र भनेर उनले चाहिँ श्रीमतीलाई 8 पदमा सान्त्वना दिन चाहन्छ है एल्कानाले आफ्नो श्रीमानले। अनि यहाँनिर चाहिँ अब यस्तो अवस्थामा, दुःख उदास निराशाको अवस्थामा चाहिँ अब हन्नाले चाहिँ के गर्छिन् त? हन्नाले चाहिँ प्रार्थना गर्छिन्।
अघि हामीले निरन्तर प्रार्थना गर, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गर, परमेश्वरलाई धन्यवाद चढाओ, किनभने ख्रीष्ट येशूमा परमेश्वरको इच्छा तिमीहरूको लागि यही नै छ भनेर निरन्तर। अब उसले के निर्णय गर्छिन् भने हन्नाले अब निरन्तर अब खाना पनि नखाइकन उपवास बसेर प्रार्थना गर्ने निर्णय गर्छिन् है। 10 पदमा आउँदाखेरि हन्नाले मनमा ठुलो पीरसहित रोएर परम प्रभुसित प्रार्थना चढाइन्। उनले अरूलाई गुहार मागिनन्, मेरो लागि प्रार्थना गरिदिनुहोस्। र हामी प्रार्थनाको कुरा आउँदाखेरि बिमारी भएको कुरा, बिमारी हुँदाखेरि, हामी साह्रो गाह्रो हुँदाखेरि, अप्ठ्यारो सामना गर्नु पर्दाखेरि हामीले अरूलाई प्रार्थना गरिदिनुहोस् न हो मेरो लागि, हामी अरूसँग गुहार माग्छौँ। तर यहाँ हन्नाले चाहिँ आफै प्रार्थनामा निरन्तर लागेको कुरा हामी देख्छौँ है। 10 पदमा हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन् है। उनले आँसु सहितको एउटा परिश्रम सहितको एउटा निरन्तर प्रार्थना उनले गरेको कुरा हामी देख्छौँ। अनि उनले भाकल गरिन्, सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा गर्नुभयो भने, सम्झनु भयो भने, मलाई भुल्नु भएन भने मलाई छोरा दिनुहोस्, त्यो छोरालाई म तपाईँमा समर्पण गर्नेछु। अनि 12 पदमा तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। धेरै बेरसम्म भनेको छ है, धेरै बेरसम्म भनेको लामो प्रार्थना हो। कति लामो प्रार्थना गरेको दिक्कै लाग्दो भएर कतिपल्ट हामी अरूले प्रार्थना गरेको हेर्दाखेरि हामीलाई कतिपल्ट दिक्क लाग्छ, कति लामो भटभटाएको, कति कराइरहेको। तर यहाँ चाहिँ यो 12 पदमा हेर्छौँ भने तिनले, हन्नाले चाहिँ धेरै बेरसम्म भनेको के हो, लामो समय प्रार्थना गरेको हामी देख्छौँ। निरन्तर प्रार्थना गरेको, निरन्तर परमेश्वरसँग मागेको है, आँसु झारेर प्रार्थना गरेको, आँसुको प्रार्थना। माथि 10 पदमा भन्छ उनले आँसु झारेर रोएर प्रार्थना गरेकी छिन्। 12 पदमा तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनको ओठ चलेको देखे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनको ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। स्वर पनि आउन नसक्ने अवस्थासम्म है उनले प्रार्थना गरेको हामी देख्छौँ। उनको ओठ चाहिँ चलिरहेको थियो। उनले प्रभुसँग मनभित्र चाहिँ हृदयभित्रबाट मागिरहेकी थिइन्, पुकारा गरिरहेकी थिइन्, पुकारा गर्न छोडेकी थिएनन्, तर उनको ओठ चलेको देखिएको थियो। र यहाँ एली पुजारीले भन्छ यो हन्ना त मातेको रहेछ, बिहान बिहानै खाएर आएछ, मातेको स्थिति जस्तो बर बनाउँदैछ भनेर। आज हामीलाई कतिपल्ट परमेश्वरसँग हामी प्रार्थना गर्दा, परमेश्वरसँग सङ्गतिमा निरन्तर लाग्दा मान्छेले हामीलाई गिल्ला गर्ने, हामीलाई सताउने विभिन्न कुराहरू हुन सक्छ। अनि यहाँ हन्नालाई त्यस्तै भएको छ है। तर 13 पदमा के भन्छ, हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् अनि तिनको ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेको स्त्री हो भनी ठाने। अनि यहाँनिर चाहिँ गिल्ला गरेको कुरा, दुःख दिएको कुरा। अनि उसले 15 पदमा के भन्छ, एलीलाई म त्यसरी खाएर मातेको होइन, त्यो तपाईँले नसम्झिनुहोस्, परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु भन्छ 15 पदमा। प्रार्थना भनेको चाहिँ आज हाम्रो मनको कुरा चाहिँ प्रभुलाई भन्नु, मनको कुरा चाहिँ प्रभुमा पोखाउनु हो प्रार्थना, उपवास। आज उपवास प्रार्थना भनेको चाहिँ हाम्रो मनको पीडा, मनको कुरा हामीले मानिसलाई भन्दा पनि उनले आफ्नो मनको पीडा, मनको दुःख, उनले पाएको निराशा, उदासीनता अरूलाई भनिनन्, तर परमेश्वरलाई उनले भनिन्। परमेश्वरमा आँसु झारेर उनले प्रार्थना गरिन्। अनि उनले भन्छन् म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेको छु। परमप्रभुको सामु आफ्नो मनको कुराहरू उनले भन्दै छिन्। 16 पदमा हजुर मलाई यस्तो निज नठान्नुहोस्, मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेको छु है। यहाँ निरन्तर आज अवहेलनाको बावजुद, एउटा उदासीनताको बावजुद, अनिद्राको बावजुद उनले रोएर प्रार्थना गरेकी छिन्। अनि हामीले यो सामुएलको पुस्तक 1 अध्यायको 1 देखि 28 पदभित्र हेर्छौँ भने त्यहाँ प्रार्थना, हन्नाले प्रार्थना गरेको कुरा चाहिँ 6 पटक दोहोरिएको छ है। यो 6 पटक दोहोरिएको पदहरू चाहिँ 10 पदमा, 12 पदमा, 13 पदमा, 16 पदमा अनि 26 र 27 पदमा मैले मेरो मनको दुःख, मेरो मनको पीडा परमप्रभुमा मैले चढाएँ भनेर उनले प्रार्थना गरेकी छिन्। र आज हन्नाको जस्तो एउटा समर्पित प्रार्थना,
एउटा निरन्तर रूपमा प्रार्थना गर्ने र प्रार्थना गरेको कुरा चाहिँ आज मैले पाउने छु भन्ने एउटा विश्वास पनि हामीले राख्नुपर्छ है। जब हामीले विश्वास राख्छौँ भने त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। हिब्रू 11:6 के भन्छ? विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउन असम्भव छ, तर विश्वास मैले जुन कुरा गर्दैछु त्यसमा चाहिँ मलाई विश्वास छ भनेर हामीले विश्वास सहितको प्रार्थना चाहिँ आज हामीले गर्छौँ भने परमेश्वरले आज हाम्रो प्रार्थना सुन्नुहुन्छ है। र यो उनले निरन्तर गरेको प्रार्थना, परमेश्वरमा पुकारा गरेको गर्नुभन्दा अगाडिको अवस्था चाहिँ उनको के थियो? दुःखको अवस्था थियो, पीडाको अवस्था थियो, वेदनाको अवस्था थियो, निद्रा लाग्दैन थियो होला रातभरि है त्यो पीडाले। र उनले कसैलाई पनि गुहार पनि मागिनन्, कसैलाई आफ्नो पीडा पनि पोखाइनन्, तर आफ्नो पीडा, आफ्नो वेदना, आफ्नो समस्या परमेश्वरमा उनले राखिन्। अनि अब आएर के हुन्छ थाहा छ? अनि एलीले पनि के भन्यो भने त्यसो भए 17 पदमा एलीले भने शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले मागेको कुरा तिमीलाई दिउन् भनेर पुजारीले, अगुवाले पनि त्यहाँ आशिष दिएको छ। तिमीले त्यसो भए परमेश्वर चाहिँ यस्तो परमेश्वर हुन्छ, दिने परमेश्वर हुन्छ, तिमीले साँचो हृदयले मागेकी छौ र आज विश्वास गरेकी छौ भने तिमीलाई परमेश्वरले दिनुहुनेछ भनेर पुजारी एलीले पनि एउटा सकारात्मक प्रोत्साहन, सकारात्मक एउटा हौसला दिएको छ यहाँ है। र अब 18 पदमा के हुन्छ? हन्नाले भनिन्, म त तपाईँको दयाको योग्य हुन सकूँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन्। हालेलुया। सबैले भन्नुस् त उदास भइनन्। उनी उदास। हामी सधैँ उदास र निराशामा रहने छैनौँ प्रियहरू, सधैँ हामी बाँझोपनमा रहने छैनौँ। हालेलुया। हामीले परमेश्वरसँग निरन्तर माग्नुपर्छ, निरन्तर हामीले परमेश्वरसँग पुकारा गर्नुपर्छ हाम्रो दुःख र वेदनाहरू। अब 18 पदमा आएर के भयो? पहिला चाहिँ दुःखमा अनि बाँझोपनमा एकदमै उदासीनतामा थिइन्, यहाँ आएर उनी चाहिँ उदास भएनन् भनेको छ। अब उनलाई एउटा पूर्ण विश्वास भयो। उनले आँसु झारेर गरेको उपवास प्रार्थनाको जवाब चाहिँ उनले हृदयमा पाइसकेको छु भन्ने उनलाई भयो। अनि उनको उदासीनता, उनको निराशा, उनको अनिद्रा, उनको अशान्ति चाहिँ त्यहाँ हटेर गएको हामी देख्छौँ। 18 पदमा आएर उनले अब खाना खाइन्, उनलाई ढुक्क भयो। अब एली पुजारीले पनि उनलाई सान्त्वना दिएको छ। उनलाई तिमीले मागेको कुरा अब परमेश्वरले तिमीलाई दिनुभएको छ है छोरी। तिमीले मागेको कुरा चाहिँ पक्का तिम्रो हृदयबाट तिमीले चाहिँ वेदना, तिमीले चाहिँ दुःखमा पोखेको वेदना परमेश्वरले सुन्नु भएको छ है भनेर एली पुजारीलाई पनि थाहा भयो। अनि उनले के भने? तिम्रो छोरी, तिम्रो प्रार्थना चाहिँ अब परमेश्वरले सुन्नु भएको छ। अनि अब हन्नालाई पूर्ण विश्वास भयो हृदयमा। अनि उनी चाहिँ के भइन्? अब खाना खाइन्, नभए खाना पनि खाएको थिएनन्, उनी आँसुमा थिइन् हैन। र परमेश्वरले आज तपाईँ र मेरो आशिषहरू कतिपल्ट रोकिराख्नु भएको अवस्थाहरू हुन सक्छ। किन? तपाईँ र म उहाँ कहाँ गएको, उहाँसँग निरन्तर पुकारा गरेको, हाम्रो दुःख र वेदना पीडालाई उहाँमा पोखाएको आज परमेश्वरले चाहनुहुन्छ। के हन्नाले नमागिकन परमेश्वरले दिनु सक्नुहुन्न थियो र? हन्नाले प्रार्थना नगरिकन पनि दिन सक्नुहुन्न थियो र? तर हन्नालाई त्यो पीडाभित्र लानुभयो। र परमेश्वरले कहिलेकाहीँ हामीलाई पीडा, वेदना, हाम्रो कामहरू रोकिदिनुहुन्छ, तर हामीलाई त्यही अवस्थामा छोड्नुहुन्न। त्यही अवस्थामा, त्यही निराशापनभित्र, त्यही बाँझोपनभित्र छोड्नुहुन्न प्रियहरू। त्यही दुःखमा राखिराख्नुहुन्न, त्यहाँबाट निकाल्नुहुन्छ। त्यो विश्वास चाहिँ तपाईँ र मसँग हुनुपर्छ। आज त्यो विश्वास साथको प्रार्थना हामीले गर्नुपर्छ। र हामीले जुन कन्टिन्युअस, हामी निरन्तर हामीले उपवास प्रार्थना हरेक शुक्रबार हामी छोटो समय भए तापनि सक्छौँ भने त धेरै लामो समय पनि, यहाँ त उसको ओठ पनि नचल्ने, सास पनि नआउने, शब्द पनि आउन नसक्ने अवस्थासम्म, हिकिक भएको अवस्थासम्म हन्नाले त प्रार्थना गरेकी छिन्। उनको ओठ मात्रै चलेको छ त्यहाँ माथि हेऱ्यो भने होइन। उनले मनमा नै यस्तो प्रार्थना गरेकी छिन्, प्रभु ओठ चलिरहेको छ तर भित्र हृदयबाट उनले मागेकी छिन्। यहाँ चाहिँ हामी के देख्छौँ? अघि पहिलो थिस्सलुनिकी 5:16 र 17 पदमा भनेको कुरा चाहिँ यहाँनिर निरन्तर प्रार्थना गरेको छ। यो चाहिँ उसको एउटा आदत भयो, प्रार्थना गर्ने आदत। हामीलाई परमेश्वरले किन यसरी आशिष रोकिदिनुहुन्छ, बाँझोपन ल्याउनुहुन्छ, हामीमा किन सुक्खापन ल्याउनुहुन्छ, आउनु किन दिनुहुन्छ, हामीमा प्रतिकूल अवस्थाहरू, अशान्तिहरू, अनिद्राहरू, निराशाहरू किन ल्याउनुहुन्छ? हामीले उहाँलाई पुकारेको भने चाहनुहुन्छ नि त। छोरी, छोरा,
मलाई पुकार, मलाई माग, हैन? मलाई पुकार, मलाई तैले माग अनि तँलाई म दिनेछु। तँले मागेको छैनस् त म के दिनु? हामी पसलमा गएर उभिरहन्छौँ भने त्यो पसलले के दिने? माग्नु पर्यो नि, मलाई 1 किलो चिनी दिनुहोस्, मलाई 5 किलो दाल दिनुहोस्। हामीले माग्यो भने पो दिन्छ त, उभिराख्यो भने कहाँ दिन्छ र? हामीले माग्नु पर्ने रहेछ नि त, हामीले प्रभुसँग पुकारा गर्नुपर्ने रहेछ नि त। र हाम्रो यो जुन हाम्रो निरन्तरताको हरेक शुक्रबारको उपवास प्रार्थना संगति छ नि प्रियहरू, यो हाम्रो रुटिन होइन। तपाईँ र मैले हाम्रो तालिका हो, रुटिन हो भनेर नसम्झौँ। तर यो चाहिँ हाम्रो के हो? हाम्रो ईसाई जीवनको जीवन शैली हो, हाम्रो जिउने एउटा व्यवहार हो। हामीले हरेक शुक्रबार जब हामी प्रार्थनामा आउँछौँ नि, हामी परमेश्वर कहाँ आउँदैछौँ, परमेश्वरको हाम्रो मनको कुरा, हाम्रो वेदना परमेश्वरमा हामीले पोखाउँदैछौँ। र उहाँले काम गर्न हाम्रो उदासीनताहरूलाई, हाम्रो अशान्तिहरूलाई, हाम्रो सुक्खापनाहरूलाई हटाउन चाहनुहुन्छ। तर हामीले माग्नुपर्छ। अब के भयो? प्रार्थना गर्नुभन्दा अगाडि, हृदय पोखाएर प्रार्थना गर्नुभन्दा अगाडि हन्ना दुःखमा थिइन्, सुक्खापनमा थिइन्, गर्व रोकेको अवस्थामा, आशिषहरू रोकेको अवस्थामा थियो। तर अब 18 पदमा आएर हन्ना अब फेरि उदासीन भएनन्, अशान्तिमा भएनन् भनेर भन्यो। भोलिपल्ट तिनीहरू बिहानै उठेर परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। र त्यहाँ जब उनीहरू अब एकदम शान्ति भयो, अब हन्नालाई चाहिँ थाहा भयो कि परमेश्वरले मेरो प्रार्थना, मेरो बिन्ती सुन्नु भएको छ। अनि उनको श्रीमानसँग त्यहाँ सम्बन्ध भयो भनेको छ 19 पदमा। अनि हन्ना गर्भवती भइन् र बेला पुगेपछि उनले एउटा छोरो जन्माइन् र तिनको नाम शमूएल राखिन्। किनभने उनले भन्थिन् अरे मैले परमप्रभु परमेश्वरसँग मागेको, शमूएल चाहिँ मैले मागेको। र शमूएलको नामको अर्थ चाहिँ मागेको पनि हो है। र शमूएलको नामको अर्थ चाहिँ परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले हामीले गरेको पुकारा सुन्नुहुन्छ र हामीलाई उत्तर दिनुहुन्छ। सामुएलको नामको अर्थ चाहिँ गॉड हियर अस, परमेश्वरले हामीलाई सुन्नुहुन्छ, हाम्रो वेदना र हाम्रो पीडालाई उहाँले जान्नुहुन्छ। तर हामीले हाम्रो वेदना, हाम्रो पीडा पोखाको उहाँ कहाँ गएको हैन, उहाँले चाहनुहुन्छ है। उहाँले हामीसँग मागेको उहाँले चाहनुहुन्छ, नमागेको पनि उहाँले हामीलाई दिन सक्नुहुन्छ। तर आज प्रार्थना गरेको, हामीले उहाँसँग पुकारा गरेको उहाँले हामीसँग चाहनुहुन्छ। अनि यहाँ 26 पदमा हन्नाले उनलाई भनिन्, हजुर तपाईले जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईको छेउमा यहाँ उभिएको थिए। 27 पदमा यही बालकको निम्ति मैले प्रार्थना गरेको थिएँ अनि मैले मागेको कुरा परमप्रभुले मलाई दिनुभयो। सबैले भन्नुस् त मलाई दिनुभयो, मलाई दिनुभयो। आमेन। तपाईहरु मैले माग्छौ भने परमेश्वर तपाईँ र मलाई दिनुहुन्छ। प्रियहरू, जवानहरू, आमाहरू, तपाईहरु संकष्टमा, दुःखमा हुनुहुन्छ, परमेश्वरसँग माग्नुहोस्। मैले परमेश्वरसँग मागे र उहाँले मलाई दिनुभयो। र अस्ति सुशीला बहिनीले भन्दै हुनुहुन्थ्यो मलाई राति निद्रा लाग्दैन। परमेश्वरसँग माग्नुहोस्, अरूलाई मात्रै माग्न लाउने हैन, आफूले पनि माग्नु पर्यो, आफूले घुँडा टेक्नु पर्यो, आफूले आँसु झार्नु पर्यो परमेश्वरसँग है। यहाँ अनि हन्नाले चाहिँ मेरो लागि प्रार्थना गर्दैौ एल्काना मेरो बुढा, तिमी चाहिँ मेरो लागि प्रार्थना गर्दैनौ भनेर उनले भनेन। उनी आफै प्रार्थनामा लागिन्, आफै परमेश्वरको उपस्थितिमा गइन् र उनले भनिन् यहाँ 28 पदमा 27 पदमा यही बालकको निम्ति मैले प्रार्थना गरेको थिएँ अनि मैले मागेको कुरा परमप्रभुले मलाई दिनुभयो। आमेन, हालेलुया। मैले मागेको कुरा परमप्रभुले मलाई दिनुभयो। हालेलुया। आज मैले मागेको परमप्रभुले मलाई दिनुभएको छ। हालेलुया। तपाईले भन्नुहुन्छ आज मैले मागेको परमप्रभुले मलाई दिनुहुन्छ। हालेलुया। जवानहरूले प्रार्थना गर्न खाँचो छ। आज परमेश्वरमा राखेको योजनाहरू, परमेश्वरमा आज मैले यो योजना राखेको छु, परमेश्वर मलाई दिनुहोस्, मलाई तपाईको बुद्धि र ज्ञान दिनुहोस् भनेर माग्नु खाँचो छ है। मागेको कुरा आज परमेश्वरले हामीलाई दिनुहुन्छ। हामीलाई जागा रहो र प्रार्थना गर है। मर्कुस 14 को 38 पदमा हाम्रो सीता बहिनीले पढिदिनुहोस् न है। र 13 को 33 देखि 33 र 37 पद हाम्रो ज्योति छ। ज्योतिले सुन्दैछ? हजुर अङ्कल। ल मर्कुसको 13 को 33 देखि 33 र 37 पद चाहिँ हाम्रो ज्योतिले पढ्दै हो। सीता बहिनीले मर्कुस
14 को 38 पद पढ्दिनुस् ल। मर्कुस 13 को कति भन्नुभयो अङ्कल? 33 र 37 पद। यहाँ यसरी लेखिएको छ। 33 देखि 37 पढ है। हजुर हुन्छ। 33 मा यसरी लेखिएको छ, होशियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो त्यो तिमीहरू जान्दैनौ। यो त मालिकले आफ्ना चाकरहरूलाई घरको प्रत्येक काम र दायित्वको जिम्मा दिएर र पालेलाई जागा रहनु भनी आज्ञा दिएर परदेश लागेको जस्तो हो। यसकारण तिमीहरू पनि जागा रह, किनकि घरको मालिक बेलुकी कि आधा रातमा कि ढाले बास्ता कि बिहान कहिले आउने हो त्यो तिमीहरू जान्दैनौ। नत्र त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेको भेटाउला। जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जागा रहो। जागा रहो। जागा रहेर प्रार्थना गर्ने है, निरन्तर प्रार्थना गर्ने कुरा। ल अब 14 पदको 14 अध्यायको 38 पद हाम्रो बहिनी सीता हुनुहुन्छ। छु दाइ। ल पढ्नुस् त। जागा रहो अनि प्रार्थना गर र तिनीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। आमेन। आज प्रभु येशू ख्रीष्टले पनि हामीलाई के उत्साह दिनुहुन्छ भने जागा रहो र निरन्तर प्रार्थना गरिरहो। अघि निरन्तरताको कुरा है, यो चाहिँ अब हामी बाँचुन्जेल अघि मैले भने यो हाम्रो रुटिन होइन, यो हाम्रो जीवनशैली हो। हामीले हरेक शुक्रबार जो उपवास प्रार्थना गर्छौँ नि, इट इज आवर लाइफ स्टाइल इन क्राइस्ट जिजस। ख्रिस्ट येशूमा छु म इसाई हुँ, म प्रभुको छोरा हुँ, म प्रभुको छोरी हुँ, म प्रभुको चेला चेली हुँ भने म प्रभुको नमुनालाई, प्रभुको उदाहरणलाई म पछ्याउँछु भन्ने कुराको एउटा शैली हाम्रो यो चाहिँ जीवनशैली हो है। यो चाहिँ हाम्रो रुटिन होइन, हाम्रो तालिका होइन। तालिका रुटिन भएकोले हामीले गर्नै पर्ने भन्ने होइन, तर यो चाहिँ हाम्रो जीवनशैली हो है। हामीले जागा रहने, प्रार्थना गर्ने, निरन्तर प्रार्थना गर्ने है। हामीलाई जागा रहो, प्रार्थना गरिरहो अनि परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। शरीरले के भन्छ? ए भोलि पढ्लास् नि, भरै पढ्लास् नि, भरे शनिबार पढ्दा भइगयो नि, शनिबार प्रार्थना गर्दा भइगयो नि, पास्टरले गरिदिइहाल्छ नि। के हामीले चाहिँ आज प्रार्थना गर्नलाई, बाइबल पढ्नलाई है हाम्रो शरीरले चाहिँ चाहन्छ, हाम्रो आत्माले चाहिँ चाहन्छ, तर शरीरले चाहिँ ए सुत एकछिन सुत, भरे गर्लास् नि, भोलि गर्लास् नि भनेर शरीरले चाहिँ भन्छ अरे। शरीर चाहिँ दुर्बल तर आत्मा चाहिँ सधैँ तयारी हुन्छ। त्यसकारणले गर्दा आज हामीले जागा रहेर प्रार्थना गर्ने, प्रार्थनामा चाहिँ संवेदनशील हुने। यो कसलाई भनेको प्रभुले? चेलाहरूलाई। चेलाहरू संवेदनशील थिएनन् अनि उनीहरू चाहिँ होसियारी थिएनन्। गर्न मन परे गर्ने है, चाहिएको बेला गर्ने, नत्र अरू बेला नगर्ने। गेत्सेमनेको बगैँचामा प्रभु आफ्नो क्रुसमा टाँगिनुपर्ने समय आउँदाखेरि उहाँ गेत्सेमनेमा उहाँको पसिना चाहिँ रगतको थोपा जस्तो आइरहेको थियो भनेर भनेको छ। मसँग एकछिन पनि तिमीहरू प्रार्थना गर्न सक्दैनौ भनेर पत्रुसलाई, यूहन्नालाई उहाँले भन्नुभयो। तर उनीहरू सुते। र आज हामी पनि आज संवेदनशील नभइकन प्रार्थना हामी कतिपल्ट गर्छौँ। त्यस कारणले आज हामी प्रार्थनामा, उपवासमा हामी संवेदनशील भएर, हामी एकदमै अनुशासित भएर हामी प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो समस्यालाई, हाम्रो टेन्सनलाई, हाम्रो तनावहरूलाई, हामी तनावलाई मात्रै हेर्छौँ, प्रभुलाई हेर्दैनौँ। यहाँ हन्नाले चाहिँ तनावलाई मात्रै हेरेन, उसको लागि बहुत तनाव थियो, बहुत समस्या थियो, तर त्यो तनावलाई होइन, प्रभुलाई हेरिन् उनले, प्रभुलाई मागिन् उनले। अनि हन्नाले चाहिँ त्यो कुरा पाइन्। अनि हन्नाको परमेश्वर चाहिँ आज दिदी बहिनीहरू, आमाहरू, तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। हन्नाको प्रार्थना सुन्ने परमेश्वर तपाईँ र मेरो परमेश्वर हुन्छ। हन्नाको निराशापनलाई, उदासीनतालाई, अशान्तिलाई, बाँझोपनलाई, सुक्खापनलाई विश्वास गर्यो, प्रार्थना गर्यो, बाइबल पढ्यो, हुँदैन। के गर्ने अब होइन? रोकिने होइन, निरन्तर प्रार्थना गरिरहो, जागा रहो, मागिरहो र पाएको छु भन्ने विश्वास गर। जब उसले विश्वास गर्यो नि,
उसको उदासीनता हरायो भनेको उसको उदासीनता उदासीन भएन अब 18 पदमा आएर है उसले खाना खायो ऊ खाना खाने भयो सुत्ने आराम गर्न सक्ने भइन् उनको प्रार्थनाले आफ्नो प्रार्थनाले एउटा संवेदनशील एउटा ध्यान दिएर गरेको प्रार्थना एउटा मनबाट हृदयबाट गरेको प्रार्थना चाहिँ परमेश्वरले तुच्छ ठान्नुहुन्न त्यसकारणले गर्दा आज हामी टेन्सनमा हुन्छौं आज हामी समस्यामा हुन्छौं हामी आज दुःख कष्ट भित्र हुन्छौं परमेश्वर त्यो भित्र लानुहुन्छ हामीलाई अनुमति दिनुहुन्छ त्यो भित्र जानलाई र त्यो भित्रै छोड्नु हुन उहाँले हामीलाई त्यो भित्र पनि हामीले उहाँसँग पुकार गरेको त्यो भित्र पनि उहाँसँगै हिँडेको उहाँले हामीलाई चाहनुहुन्छ त्यो भित्र पनि संगति गरेको है म त दुःखमा थिएँ कष्टमा थिएँ बाइबल पढ्नु नि भ्याइन अनि संगतिमा आउनु नि भ्याइन अनि दशांश दिनु पनि अब कहाँबाट दिनु मलाई नै थिएन हैन हामी आज आफैलाई मात्रै तनावभित्रै हामी तनावलाई हामी फोकस गर्छौं अनि आज हामी समस्याभित्र हामी फोकस गर्छौं भने हामी चाहिँ त्यो भित्रै रहन्छौं अझ त्यो तनावभित्र रहेको भए हैन अनि हन्नाले चाहिँ परमेश्वरलाई पुकार नगरेको परमेश्वरसँग समय नबिताएको भए परमेश्वरलाई पुकार निरन्तर नगरेको भए उले के त्यो समेल छोरा पाउँथ्यो होला र ऊ मर्थ्यो होला आत्महत्या गरी पठाउँथ्यो होला है त्यो समस्यालाई मात्रै हेरेको भए अर्काको आशिषलाई मात्रै हेरेको भए अरूलाई हेरेन उले परमेश्वरलाई हेरे त्यसैले प्रियहरु आज हामी साँचो हृदय लिएर साँचो हाम्रो कुरालाई लिएर परमप्रभु परमेश्वरका हामी उपवास र प्रार्थनामा हामी आउँ परमेश्वरले आज हामीलाई त्यो कुराहरू दिन सक्नुहुन्छ त्यसकारणले मैले भने उपवास प्रार्थना चाहिँ आज मण्डलीले राखेको एउटा रुटिन हो जाउँ न त बोलाइहाल्यो बसौँ न त भन्ने खालको एउटा साधारण सामान्य सोचले है हामी नबसौँ हामी करले पनि नबसौँ करले बस्छौँ भने अर्का करले श्रीमान श्रीमतीको करले श्रीमती श्रीमानको करले छोराछोरी बाबुआमाको करले मण्डली विश्वासी चाहिँ पास्टर अगुवाको करले हामी बस्छौँ भने हामीले त्यो उदासीनताबाट त्यो टेन्सनबाट हामीले छुटकारा पाउँदैनौँ त्यसकारणले गर्दा हामीले अस्ति भने हामीले छुटकारा पाएको हामीले मुक्ति र उद्धार पाएको मानिसहरू त्यसकारणले आज हामीले चाहिँ धेरै कुराको निम्ति प्रार्थना गर्नुपर्नेछ आज हामीले पाउने आफ्नो लागि मात्र होइन है आज फसल नष्ट भइरहेको अवस्था छ हैन प्रभुले भन्नुभयो फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन् आज फसल भनेको चाहिँ मानिसहरू हेर्नुस् त अहिले के रे कुलेखानीमा सिन्धुपाल्चोकमा मनाङमा सैकडौं मान्छेहरूको अनि बिजोग भइरहेको छ मानिसहरू मृत्यु भएको अवस्थामा छ त्यो फसल भनेको त्यो मानिसहरू आज त्यो फसलको लागि आज हामीले प्रार्थना गर्नुपर्छ त्यो फसलको लागि परमेश्वरसँग माग उहाँले भन्नुभएको छ मत्ती 9:37 र 38 पद पनि हामी पढौँ है र आज हामीले आफ्नो लागि मात्रै नभएर अनि हामीले माग्ने कुरा चाहिँ के को लागि चाहिँ हन्नाले माग्यो आफ्नो छोरा एउटा सामुएल छोरा तपाईले दिनु भने म तपाईमा समर्पण गर्नेछु तपाईको लागि हुनेछ त्यो छोरा अनि सामुएल चाहिँ अन्तिम न्यायकर्ता पुजारी अनि अगमवक्ता भएको छ है अनि अगमवक्ता पुजारी न्यायकर्ता कसले बनायो सामुएललाई त्यो हुने प्रेरणा कसले दियो भन्दा आमाले र आमाहरूले आज प्रार्थना गर्नु आमाहरूले आफ्नो छोराहरूको लागि आफ्नो नातिको लागि सन्तानहरूको लागि प्रार्थना गर्नुपर्छ अनि यहाँनिर पहिलो सामुएल 24 त्यो 1 अध्यायको 24 पदलाई को हुनुहुन्छ यहाँ हाम्रो खै दिदी बहिनी त देख्दिन आज ऊ के अरे हाम्रो ललिता छैन भन्छ ए ललिताले पढ्दैउ न है 1 को 24 पद सामुएल 1 को 24 पद रुथ सामुएल 1 को 24 यहाँ यसरी लेखिएको छ तब तिनले दूत छोडाइन् तब तिनले त्यसलाई आफूसित लगिन् तिनले आफ्नो साथमा एउटा 3 वर्षे 5.5 पाथी पिठो र 1
मशक दाखमत लिएर त्यो बालक सानै भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याइन्। कहाँ ल्याइन्? त्यो बालकलाई कहाँ ल्याइन्? परमप्रभुको भवन, परमप्रभुको उपस्थितिमा ल्याइन्। आमाहरू, आज हामीले हाम्रो नानीहरूलाई परमप्रभु परमेश्वरको उपस्थितिमा ल्याउने। सानो भए तापनि भनेपछि ऊ सानो थियो, केही कुरै नबुझ्ने थियो है। सानो, यो सानो छ, अहिले केही बुझ्दैन, यो ठुलो भएपछि आफै गरिहाल्छ नि भएर हुँदैन। सानैमा उसले त हन्नाले मागेको कुरा चाहिँ के को लागि मागेको थियो? परमेश्वरको लागि, परमेश्वरको इच्छामा, परमेश्वरको लागि। आज हामीले जे माग्छौँ नि परमेश्वरको लागि। परमेश्वर यो चाहिँ तपाईँको लागि हुनुपर्छ, मैले मागेको कुरा चाहिँ तपाईँको महिमा हुनुपर्छ। अनि सामुएल चाहिँ दाउद राजालाई अभिषेक गर्ने पहिलो पुजारी, पहिलो अगमवक्ता, अन्तिम न्यायकर्ता, 3वटा पद उसको छ है सामुएलको। सामुएललाई आमाले चाहिँ कहाँ ल्याइन्? सानोमा दुध छुडाएपछि, भर्खर दुध छोडेको भनेपछि भर्खर 2-3 वर्षको थियो होला बिचरा हैन। त्यो सामुएल बालक सानो भए तापनि भनेपछि बालक सानै भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याइन्, परमप्रभुको उपस्थितिमा। हामी आज उपवास प्रार्थना संगति बस्छौँ, हाम्रो अरू संगतिहरू हुन्छ, हाम्रो नानीहरूलाई पनि हामीले ल्याउनु पर्छ, हाम्रो नानीहरूलाई पनि हामीले सँगै राख्नुपर्छ। यो काम चाहिँ कसले गर्ने हो? यहाँ एल्कनाले गरेको छैन है। हन्नाले चाहिँ त्यो जिम्मेवारी परमेश्वरमा, आफ्नो त्यो सानो बालकलाई परमेश्वरमा सुम्पेको छ र परमेश्वरको लागि भनेर आज हामीले माग्नुपर्छ। तपाईँ र मेरो लागि होइन, तर परमेश्वरको लागि, परमेश्वर तपाईँको महिमाको लागि, तपाईँको निम्ति यो कुरो भएको होस्। मैले मागेको कुरा, मैले गरेको कुराबाट, मैले गरेको प्रार्थनाद्वारा, मैले बसेको उपवासद्वारा तपाईँको मण्डली आज वृद्धि होस्। फसलमा मानिसहरू आज धेरै बाँच्न सकुन् हैन। फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्। फसलको निम्ति प्रार्थना गर्न जरुरी छ। फसल भनेको मानिसहरू। आज तपाईँ र म बाँच्यौँ, तपाईँ र मैले मुक्ति पायौँ, तपाईँ र मैले उद्धार पायौँ र आज अरूले पनि उद्धार पाएको। तपाईँ र मेरो परिवारको मानिसहरू, आज बाँचेको मानिसहरू मरिरहेको अवस्थाहरू छ है। ख्रिस्टमा आइसकेको मानिसहरू फेरि अनि जाडो सिखाउन गएको छन्, फेरि पूजा गर्न गएको छन्। आज दियावलसले फेरि तानेर लगेको अवस्था छ। किन? तपाईँ र मैले संवेदनशील भएर आज नमागेको कारणले गर्दा मण्डलीले आज संवेदनशील भएर, आज सिरियस भएर तपाईँ र मैले परमेश्वरसँग माग्नुपर्छ। र आज हन्नाले चाहिँ आफ्नो छोरा, त्यो सानो बालक, उनले मागेको कुरा उनले पाइन् र त्यो बालकलाई परमप्रभुको उपस्थितिमा लगिन् र उनले यहाँ भेडा अनि यहाँ साँडे उनले चढाएको छन्। यो चाहिँ के हो? आज हामीले त्यो चढाउनु पर्दैन। आज तपाईँ र मैले धन्यवाद चढाउने है। फिलिप्पी 4:6 पदलाई हामी पढौँ है। फिलिप्पी 4:6 अब तपाईँ र मैले मागेको कुरा चाहिँ पाएको छु भनेर विश्वास पनि गर्नुपर्छ। अनि यो हन्नाले चाहिँ विश्वास गरि नि, हृदयमा विश्वास आयो नि, मैले मागेको कुरा परमेश्वरले मलाई दिइसक्नु भयो भन्ने कुरा चाहिँ उनले पहिला थाहा पाइसकिन् है। थाहा पाइसकेको कारणले गर्दा उनले धन्यवाद चढाइन् त्यहाँ। अनि आज धन्यवाद चढाउने कुरा चाहिँ हामी चाहिँ पाइसकेपछि मात्रै भोलि होस् न त्यसपछि धन्यवाद चढाउँला, भोलि पैसा आओस् न, भोलि यो मेरो आशिष आओस् न त्यसपछि भेटी चढाउँला हैन, त्यसपछि धन्यवाद चढाउँला। हामीले चाहिँ भइसकेपछि मात्रै होस् न पहिला भनेर धन्यवाद चढाउने कुरा चाहिँ काम भइसकेपछि चढाउँला। तर यहाँ त काम, हामी विश्वासीहरूले चाहिँ आज यसुलाई विश्वास गर्नेहरूले चाहिँ हामीले मागिसकेपछि अब त्यो कुरो हाम्रो लागि आएको छ है। यो एउटा तेस्रो आयाम भन्ने एउटा किताब छ। त्यो किताब कोरियाको महान पास्टर, ठुलो पास्टर हाम्रो डेभिड योङ्गिचोले लेख्नु भएको छ। त्यहाँ तेस्रो आयाममा उहाँले के भन्नुभएको छ भने उहाँले चाहिँ परमेश्वरसँग साइकल माग्नु भयो अरे। अनि उहाँले परमेश्वरसँग के अरे फर्निचर माग्नु भयो अरे, टेबल कुर्सी माग्नु भयो अरे। अनि त्यहाँ भनेको छ के, अनि डेभिड योङ्गिचोलाई परमेश्वरले भन्नुभयो अरे तिमीलाई कुन ब्रान्डको साइकल चाहिएको, कहाँ बनेको साइकल चाहिएको त्यो पनि भन भनेर भन्नुभयो अरे। अनि उनले भने अरे मलाई चाहिँ चाइनामा बनेको साइकल, चाइनिज साइकल चाहिएको भनेर भन्नुभयो अरे। अनि टेबल कुर्सी चाहिँ कुन काठको कुर्सी हैन त्यो पनि स्पष्ट माग भनेर स्पष्ट माग्दाखेरि उनले चाहिँ पाएको आभास उनले गरे। अनि उनले चाहिँ उनको साथ मागिरहेको कुरा अनि साथीहरूलाई उनले गवाइदिए अरे मैले परमेश्वरसँग साइकल मागेको थिएँ, उहाँले दिनुभयो। अनि मैले परमेश्वरसँग टेबल कुर्सी मागेको थिएँ, फर्निचर मागेको थिएँ, उहाँले मलाई दिनुभयो।
भन्नु पर्यो डेभिड यङ्गीको साथीहरूले, अरे दिइसक्नुभयो दिइसक्नुभयो भने। अनि कहाँ छ खै देखाउ न त भन्दाखेरि त अब पाइसकेकै छैन, पाउनुभन्दा अगाडि नै उसले त पाइसके, मलाई परमेश्वर दिइसक्नुभयो भने अरे। अनि साथीहरूले खै हेरौँ न त त्यो हर्कुलस साइकल, त्यो चाइनिज साइकल, अनि के अरे धुपीको काठको के अरे टेबल कुर्सी मैले पाइसकेको छु भन्नु पर्यो। अनि देखाउनुहोस् न भन्दाखेरि त छैन, अब पाइसकेको भयो। तर उहाँले के भन्नु पर्यो भने त्यो चाहिँ मैले पाइसकेको छु, गर्भमा आएको छ, अब जन्मिनु मात्रै बाँकी छ भन्नु पर्यो। गर्भमा आएकोलाई हामी देख्दैनौँ, गर्भभित्र चाहिँ नानी होइन, हन्नालाई नानी दिइसक्नु भएको त्यसो गर्भभित्र, तर बाहिर देखाउन सकिँदैन थियो। तर उसले पाइसकेको कारणले गर्दा ऊ उदासीनता भएन, ऊ धन्यवादी भयो भनेको छ। त्यस कारणले गर्दा तपाईँ र मैले मागेको कुरा चाहिँ हामीले पाएको छु, म पाउँछु भन्ने विश्वास साथ है संवेदनशील भएर हामीले माग्छौँ भने उहाँले हामीलाई दिनुहुन्छ। फिलिप्पी 4:6 कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन्। यो पनि 52 नम्बर कोरस छ है। म अन्तिममा यो फिलिप्पी 4:6 लगेर कोरस नम्बर 52 नम्बरमा राखेको छ र तपाईँले 52 नम्बर कोरस हेर्नुहोस्, त्यो म गाउने छु, तपाईँहरूले पनि मसँगै गाउनुहोस्, त अरू बेला पनि गाउनुहोस्। म चाहिँ यो कोरस मोटरसाइकलमा हिँड्दै गर्दा पनि गाउँछु, टोयलेटमा बसिरहेको बेला पनि गाउँछु है। म मोटरसाइकलमा चढेर हिँड्दै गर्दा सरर मोटरसाइकल हिँड्दै गर्दाखेरि यो कोरस गाइरहन्छु। म टोयलेटमा बस्दाखेरि पनि म गाउँछु है। र यहाँ चाहिँ कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र अन्तर्विन्ती निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन्। यो जाहेर चाहिँ एकदमै हृदयबाट हन्नाले परमप्रभु परमेश्वरमा आँसु झारेर आफ्नो हृदयको कुरा, मनको कुरा उनले परमेश्वरमा जाहेर गरिन् र उनी धन्यवादी भइन्। र फेरि उनी कहिल्यै पनि उदासीन भएनन् भने उनी कहिल्यै पनि निराश हुनु परेन जीवनमा। र निराशा हामीमा धन्यवादको कुरा आउनुभन्दा अगाडि, शान्ति र आनन्द आउनुभन्दा अगाडि निराशा आउँछ, दुःख आउँछ, उतार चढाउ आउँछ, वेदना आउँछ, पीडा आउँछ। तर त्यो माथिबाट परमेश्वरले हामीलाई सफलतामा, आशामा लानुहुन्छ, शान्तिमा लानुहुन्छ, आशिषमा लानुहुन्छ है। 52 नम्बर कोरस तपाईँले हेर्नुहोस्, मसँगै तपाईँले गाउनुहोस्। र आज तपाईँ र मैले परमेश्वरमा हाम्रो कुराहरू जाहेर गरौँ, परमेश्वरमा हाम्रो अन्तर्विन्तीहरू ल्याउँ र हामी एउटा संवेदनशील हिसाबले एउटा विश्वास लिएर परमप्रभु परमेश्वरको उपस्थितिमा आउँ र हामीले हाम्रो विश्वास हाम्रो छोराछोरीलाई परमप्रभुको उपस्थितिमा लैजाउँ। मेरो छोरा इमानुएल अहिले युकेमा छ। युकेमा जानुभन्दा अगाडि उसलाई मैले उपवास प्रार्थनामा मेरो छोरालाई लिएर गएको थिएँ। मैले एकदमै सुनसान ठाउँमा, परमप्रभु यो छोरालाई तपाईँले, यो छोराले मागेको कुरा तपाईँले दिनुहोस्, तपाईँले नै दिनु भएन भने हामीले पाउँदैनौँ, हाम्रो हातमा छैन प्रभु। मैले मागेको थिएँ, मेरो छोरा इमानुएललाई मैले लगेर त्यो ठाउँमा प्रार्थना गरेको थिएँ। त्यो फोटो अझै मैले राखिरहेको छु, जहाँ मैले मेरो छोरालाई लगेर मैले प्रार्थनामा मेरो मनबाट, मेरो हृदयबाट परमेश्वरमा मेरो मनको वेदना, मेरो कुरा मैले राखेको थिएँ। परमेश्वरले लाजमा पार्नुहुन्न प्रियहरू, तपाईँ र मलाई, तर तपाईँ र मैले पाउँदैछु भनेर संवेदनशील भएर विश्वास साथ तपाईँले मैले माग्नुपर्छ है। केही कुरामा चिन्तित नहो, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना गर, प्रार्थना गर र पाउनुभन्दा अगाडि नै धन्यवाद देऊ, धन्यवाद देऊ। र परमेश्वरको शान्तिले तिम्रो हृदय र तिम्रो विचारलाई यसुमा रक्षा गर्नेछ भने यहाँ भन्छ है। आउनुहोस्, म गाउने छु र आजको वचन पढाइबाट परमेश्वरले हामीलाई निरन्तर प्रार्थना गर्ने, खुरन्दार प्रार्थना गर्ने, जसुकैले जेसुकै भनुन्, हामी निरन्तर प्रार्थनामा माग्ने, प्रार्थनामा रहने। मानिसले हामीलाई निराशा बनाउँछ, संसारले हामीलाई निराशा बनाउँछ। यो एल्काना र पनिन्ना उसको सौताले यो हन्नालाई निराशा बनाइदिएको थियो, तितो बनाइदिएको थियो भनेको उसको जीवन तितो बनाइदिएको थियो। तितो पछि मिठो आउँछ प्रियहरू, तितो आउनै पर्छ, पीडा आउनै पर्छ, प्रतिकूल कुरा आउनै पर्छ, अनि अनुकूल कुरा आउँछ, अनि मिठो आउँछ। अनि अब पछि चाहिँ मिठो आशिष आयो हन्नाको जीवनमा। हन्ना कहिले उदासीन हुनु परेन भन्छ 18 पदले। 24 पदले के भन्छ? उनले आफ्नो
बालक छोरालाई परमप्रभु परमेश्वर कहाँ लगेर राखिदिन्, समर्पण गरिन्, सानै भए तापनि नबुझ्ने भए तापनि। र आज हामीले सिक्नुपर्ने कुरा चाहिँ परमप्रभु परमेश्वरमा हाम्रो छोराछोरीलाई हामीले समर्पण गर्नुपर्ने, डोराउनु पर्ने, उहाँको उपस्थितिमा तपाईँ र म जानुपर्ने र तपाईँ र म सँगसँगै उनीहरूलाई लानुपर्ने कुरा। यो कुरा चाहिँ आज सिक्नुपर्ने कुरा हो। र तपाईँ र मैले मागेको कुरा माग्नुपर्ने रहेछ, नमागिकन हामीले पाउँदैनौँ है। हन्नाले मागिन्, आफैले प्रार्थना गरिन्, आफैले आँसु बगाइन्, आफ्नो लागि आफैले गरिन्, आफ्नो लागि हामीले आफैले गर्न पर्छ है। कतिपल्ट पास्टर आएर प्रार्थना गरिदिए हुन्थ्यो, डिकन आएर प्रार्थना गरिदिए हुन्थ्यो, अब डिकन आउँदैन, पास्टर आउँदैन, कसैले मलाई त हेर्दैन, कसैले प्रार्थना गरिदिँदैन, कसैले मेरो वास्ता गरिदिँदैन, हामी निराशा हुन्छौँ। निराशा भएपछि मान्छेहरू आत्महत्या गर्न पुग्छ, अनिन्द्रामा पुग्छ, निराशाभित्र नै बाँच्छ, निराशालाई मात्रै हेर्छ, अनि त्यो पीडालाई मात्रै हेर्छ, प्रभुलाई हेर्दैन। उस त्यस्तो तितोपना, त्यस्तो वेदना, त्यस्तो उदासीनताको कुरा हन्नाको जीवनमा कति तितो कुरा थियो है। तर त्यो तितो कुरामा परमेश्वरलाई लिएर राखिदिन् र उनी उदासीनताबाट छुटकारा पाइन्। उनको कुरा परमेश्वरले सुन्नुभयो। अनुग्रही हाम्रो परमेश्वर अनुग्रही परमेश्वर हुन्छ। हन्नाको परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। प्रियहरू, तपाईँलाई मैले मागेको कुरा तपाईँले वास्ता गर्नुभएको छ, उहाँले हामीलाई दिनुहुन्छ। हृदयबाट मागेको कुरा हामीले मिना राई दिदीको लागि हृदयबाट हामीले आँसु झारेर, लोकराज र ललिताको जीवनमा हाम्रो सन्ध्याको आँखामा कति आँसु थियो भन्ने कुरा, त्यो आँसुलाई परमेश्वरले खेर जानु दिनुहुन्न। हाम्रै अगाडि परमेश्वरले काम गरिराख्नु भएको छ प्रियहरू। त्यस कारणले गर्दा आँसुबाट गरेको प्रार्थना तपाईँ र मेरो मानिसको लागि, तपाईँ र मेरो घर परिवार नबाँचेका मानिसहरूको लागि हामीले आँसु झारौँ। तपाईँ र मेरो घरमा, तपाईँ र मेरो श्रीमती मात्रै विश्वासी छ, कति ठाउँमा श्रीमान विश्वास गरेको छैन, श्रीमान मात्रै छ, कति ठाउँमा श्रीमतीले विश्वासी गरेको छैन, कति ठाउँमा बाबुआमा मात्रै विश्वासी छ, छोराछोरीले विश्वास गरेको छैन, कति ठाउँमा बाबुआमा मात्रै विश्वासी छन्, छोराछोरीले विश्वास गरेको छैन। के हामीले आँसु झार्ने, हामीले त्यो कुराको लागि दिने, हाम्रो सर्वस्व दिने हामीले प्रण गरेका छौँ। परमेश्वरमा अन्तर्विन्ती साथ हामीले धन्यवाद दिने, चिन्ता नगरेको उहाँका प्रार्थना गर्ने। र हामी यो अहिले फिलिप्पी 4:6 पदलाई मैले आज हाम्रो फेसबुकमा पनि मैले राखेको छु। यो पदलाई एउटा मानिसहरूलाई, हाम्रो विश्वासीहरूलाई एउटा उत्साह होस्, हौसला होस् भनेर मैले राख्छु वचनहरू। र आउनुहोस् हामी यो के अरे फिलिप्पी 4:6 पदलाई 52 नम्बर कोरसमा राखेको छ। तपाईँ र मैले गाउँ है। आउनुहोस्। केही कुरामा चिन्तित नहो, सबै कुरामा धन्यवाद साथ प्रार्थना गर, परमेश्वरको शान्तिले तिम्रो हृदय र तिम्रो विचारलाई येशूमा रक्षा गर्नेछ। ओ येशूमा रक्षा गर्नेछ। फेरि केही कुरामा चिन्तित नहो, सबै कुरामा धन्यवाद साथ प्रार्थना गर, परमेश्वरको शान्तिले तिम्रो हृदय र तिम्रो विचारलाई येशूमा रक्षा गर्नेछ। ओ येशूमा रक्षा गर्नेछ। हालेलुया। हाम्रो परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ। हन्नाको तितोपनलाई, हन्नाको त्यो वेदनालाई, त्यो पीडालाई, उदासीनतालाई, त्यो समस्यालाई, त्यो टेन्सनलाई आज हटाएर शान्ति दिने, छोरा दिने, ठुलो आशिष दिने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ प्रियहरू। र आज हामी पनि समस्यामा, हामी पनि आज तितोपनामा, उदासीनतामा, निराशामा, सुक्खापनामा, बाँझोपनामा हामी कहिलेकाहीँ त्यो महसुस गर्छौँ। कति बाँझो, केही पनि आशिष नभएको, सबै रोकिएको जस्तो हामीले महसुस गर्छौँ। तर आज हामी त्यस्तो अवस्थामा हन्नाको परमेश्वर कहाँ जाउँ? हन्ना परमेश्वर कहाँ गइन्? परमेश्वरको उपस्थितिमा गइन्। आफू मात्र गइनन्, अरूलाई पनि परमेश्वरको उपस्थितिमा ल्याउने स्त्री, अरूलाई पनि आफ्ना नानीहरूलाई परमेश्वरको उपस्थितिमा ल्याउने आमा, एउटा स्त्री बनिन्। प्रियहरू, आमाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, जवानहरू आज परमेश्वरमा
धन्यवाद साथ प्रार्थनामा हामीले मान्छौँ भने उहाँले हामीलाई दिनुहुन्छ। तिमीहरूले प्रार्थना गरेर मसँग केही कुरा माग्यौ भने पितामा पुत्रमा पिताको महिमा होस् भनिकन म त्यो तिमीहरूको निम्ति गर्नेछु भनेर यूहन्ना 14 अध्यायको 13 पदमा उहाँले भन्नुभएको छ। 14 पदमा तिमीहरूले के इच्छा लाग्छ, केही कुरा माग्छौ, इच्छा लागेको मागेको कुरा तिमीहरूलाई म दिनेछु, उत्तम कुराले म तिमीहरूलाई तृप्त पार्नेछु परमप्रभु परमेश्वर भन्नुहुन्छ। हन्नाको परमेश्वर हन्नालाई सधैँ त्यो उदासीनतामै, त्यो दाँजोपनमै, त्यो गर्भ रोकेको अवस्थामा बस्नु परेन। उनलाई परमेश्वरले आशीर्वाद दिनुभयो, उनलाई आशिषको ढोकाहरू खोलिदिनु भयो। राजा परमेश्वर आशिषको ढोकाहरू खोल्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले निरन्तर अन्तर्विन्ती प्रार्थना साथ विश्वास गरेर मागौँ। उहाँले हामीलाई निन्द्रा दिनुहुन्छ, उहाँले हामीलाई शान्ति दिनुहुन्छ, उहाँले हामीलाई आनन्द दिनुहुन्छ, उहाँले हामीलाई छुटकारा दिनुहुन्छ, आशिषले भर्नुहुन्छ प्रियहरू। र आज हामी यो रुटिन पुरा गर्नलाई हामी यो शुक्रबारको दिन हामी यो हाम्रो एउटा तालिका पुरा गर्नलाई मात्र आएका छैनौँ। यो हाम्रो जीवनशैली हो, यो हाम्रो ख्रिस्टसँग जिउने, ख्रिस्टसँग हिँड्ने हाम्रो एउटा आदत हो, हाम्रो एउटा संवेदनशीलता हो। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। धन्यवाद प्रभु तपाईँको वचनको लागि। तपाईँको वचन जिउँदो छ, तपाईँले माग्नेहरूलाई दिनुहुन्छ। मसँग माग, मलाई पुकार र तिमीहरूलाई म जवाफ दिनेछु। तिमीहरूले थाहा नपाएको, तिमीहरूले नजानेको अचम्मको कुराहरू म तिमीहरूलाई दिनेछु, आशिषहरू म तिमीलाई दिनेछु तपाईँले भन्नुहुन्छ। प्रभु हामीलाई तपाईँसँग सही कुरा सही ढङ्गले माग्ने, निरन्तर प्रार्थना गर्ने, जागा रहने शक्ति हामीलाई दिनुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ। सबै कुरामा आनन्दित हुने, निरन्तर प्रार्थना गर्ने र सब थोकमा धन्यवाद चढाउने शक्ति हामीलाई दिनुहोस् प्रभु। धन्यवाद चढाउँछौँ तपाईँको जीवित वचनको लागि। हन्नाको परमेश्वर तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। धन्यवाद चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको होस् वचनमा। र